Bruce Willis. खतरा रहेछ तब यस्तो दामी छ. अलिकति धुम्मा छ नभए चाहिँ पुरा माउन्टेन रेन्जहरू देख्थ्यो क्या. मोटर जोडेको है त्यो चेली थकाली हो. यो चाहिँ थकाली खाना हो. घिउ त्यसरी चर चाहिँ ल यो साइक्लिङ चाहिँ मेरो टाउको अलिकति पाकिस्तान एक्सपिरियन्स हो मेरो. आकाश भाइसँग भेट भयो आजको इभिनिङ. आकाश भाइसँग है ए यहाँनिर ल चाहिँ पोखरामा चाहिँ यस्तो ट्रेडिसनल यस्तो छ बालकोनी. त्यो अलिकति फगी छ. त्यो लिएको चाहिँ फेवा लिएको है. यस्तो छ पोखराको नजारा. गुड मर्निङ फ्रम पोखरा. सबै सन्चै हुनुहुन्छ होला है. यो चाहिँ हामी आज पोखरामा छौँ. हिजो आएको यहाँ हाम्रो होटेलको यो करिडोरबाट. गुड मर्निङ साइमा. गुड मर्निङ. गुड मर्निङ साइमाले बिहानै उठेर कतिवटा बुक्स पढिसक्यो. दुईवटा लिइन त भित्र. तिम्रो बुक्सहरू देखाउ त ड्रयरमा. खै बुक्सहरू कहाँ छ देखाउ त. हाउ मेनी बुक्स साइमा चाहिँ हिजो रोयल दालको है. रोयल रोयल दालको हिजो आएर दुईवटा बुक्स बिहानै पढिसक्यो. यहाँबाट पनि छ है नानी बालकोनी. दुईवटा बालकोनी रहेछ है. त्यो बालकोनी एन्ड यो बालकोनी. बालकोनीमा पापा छोरी. ओके बबल टी भरे. बबल टी भरे खाने ल ल. आर यु इन्जोइङ नानी. यस केकहरू पनि जस्तै नै. आलु पराठा, भेज स्यान्डविच, बटर भेजिटेबल्स, आलु टिम्बु, बोइल्ड कर्न, प्यानकेक विथ कर्न, भेजिटेबल चाउ. स्यान्डविच, प्यानकेक विथ हनी, फ्रुट्स, कर्न. ब्रेड खाइन नि. यो जुस एन्ड जुस फ्रुट्स पनि खाएको छ. ल त्यो छ अब बोटिङ गर्ने. साइमा ठिकै छ? टाइट भएन बोटिङ बोटिङ अब बोटिङ गर्नु. के रहेछ जानुपर्ने चाहिँ यहाँबाट. यहाँबाट रहेछ कत्रै रहेछ त. फर्स्ट टाइम है नानी साइमा. मम्मीको पनि फर्स्ट टाइम हो. फर्स्ट टाइम है. साइमाको पनि फर्स्ट टाइम है. साइमासँग
यहाँ चाहिँ दिदी चाहिँ एकदम सुपर हुमेन रहेछ। भाइब यस्तो दामी छ, अलिकति धुम्मा छ, नभए चाहिँ पुरा माउन्टेन रेन्जहरू देख्थ्यो क्या। मोटर जोडेको है त्यो, यिनीहरू चाहिँ के हो, आर्मीको रेस्क्यु टिमहरू। मेन मन्दिर हो यहाँ हो, बाहिरबाट दर्शन गर्दा हुन्छ। यहाँ चाहिँ खोलेर जानुपर्छ कि, तर अब के बाहिरबाट दर्शन गरौँ है हामी त है। लु ल, यो चाहिँ यहाँनिर घन्टी बजाउ नानी, घन्टी बजाउ। लु अर्को पनि बजाउ न, कुन बजाउ, यो बजाउ नि। के चाहिँ खै के म जस्तो अरे नोज के छ यहाँको हाम्रो वातावरण। ल अब चाहिँ खाना खाने अरे, चेली थकाली। ल नमस्ते। ल ल यो चाहिँ थकाली खाना हो, घिउ त्यसरी चर घिउ। ल थ्याङ्क यू, यो चाहिँ थकाली सेट। ल कसो छ हेर्नु, आलु यो चटनीहरू सबै हुन्छ। हो ल ल आऊ न, ल यस्तो छ अब हाम्रो माथिको यात्रा चाहिँ बसमा। लु कहाँ बस्ने, यहाँ बस्ने। यहाँ बस्छ हामी मात्रै हो, किन अब त बेलुका भयो नि त, ए मान्छे चाहिँ हुन्छ। ल हाम्रो मात्रै रहेछ, कता हुन्छ केबल कार चढ्न गएको एक्सिडेन्ट
फेवरले यहाँसम्म भिजिएको छ आम्मामा है डर आउने नि अन्नपूर्ण केबल कार प्राइभेट लिमिटेडको यहाँहरूलाई स्वागत छ. डिपार्चर्स टिकट्स फोन पे गर्दे है टिकट ल टिकट लिएर आएको छ. यो चाहिँ यस्तो देख्ने हो वास्तवमा चाहिँ, तर आज चाहिँ धुममा छ. यो चाहिँ मर्निङको भ्यू हो. यहाँ हो चढ्नुपर्ने पढ ल आऊ नानी लु हामी कतै जान्छौँ ल हामी मात्रै जान्छौँ. बाहना त एउटा होइन कति जिन्दगीमा हुन्छ, तर मान्छेको जीवनमा चाहिँ चाहना हुनुपर्छ. कति व्यस्त भए तापनि होइन मान्छेले आफ्नो समय निकालेर यसो आफ्नो खुसीहरू रोक्न सिक्नुपर्छ. यस्तै छ जिन्दगी. चरा कराउँदैछ. नेपालको परिप्रेक्ष्यमा चाहिँ पोखरा चाहिँ एकदम टुरिज्म यो प्रबन्धनमा चाहिँ पर्यटक प्रबन्धनमा चाहिँ एकदम अगाडि छ. यही जस्तै बनिन लागेको यो सुरु मात्रै गरेको थियो, यो आज चढ्नु पाइयो. इयर बाई इयर जति साल बित्दै जान्छ त्यति साल आउँदाखेरि पोखरामा परिवर्तनहरू चाहिँ सालै पछि परिवर्तन भएको भएको छ. स्विङ भइरहेछ है, स्विङ भइरहेछ. सुचारु भयो, सुचारु भयो. लाइट गयो होला कि त मजा आयो अघि रोकिँदा स्विङ हुँदाखेरि है पुलुक पुलुक उता मम्मी त अनुहार देखिहालेँ मैले के देख्नु है अनुहार चाहिँ मेरो त्यो डर देखिहालेँ मैले त्यहाँनिर डर लागिहाल्छ त्यस्तो अनि कहिले थाहा छैन त्यस्तो जबरजस्ती हो ल त यो चाहिँ मेरो
फर्स्ट टाइम एडभेन्चरस यो चाहिँ 300-400 meters रहेछ तल यो लाउनु पर्ने रे ल रेडी ल यो साइक्लिङ चाहिँ मेरो टाउको अलिकति ठुलो छ केही छैन फोटोमा गए हलिँदैन टाइम लास भयो Bye bye. Wow. Boy, khatra ho raha chha ni. Aune tapai pani. La. Yo te this is the lifetime experience of mero. Oh my god. Ofra ma. Garindai cha. Manai dhukto ko raha chha ni yo. La. GoPro ta paltyo. डुक्डुक भयो ल फेरि जाँदैछु मजा आउँदो रहेछ है यस्तै हो दुरी चाहिँ 200-300 feet छ यो चाहिँ यहाँ माथि चाहिँ रेस्ट्रो हेरौँ कस्तो छ बेसी यही हो यहाँबाट अब हिमालहरू देखिन्छ हिमालहरू देखिएन नि त आज अब त्यस्तै मौसम छ होइन हिमालहरू सेप्टेम्बर डिसेम्बरतिर देखिन्छ हिमालहरू चाहिँ गर्मी छ त हौ ल यो चाहिँ यस्तो रहेछ भ्यू टावर रेस्टुरेन्ट 360 degrees देख्नु टियो यो मसरुम चिल्ली बर्गर सारङकोटको यो 330 degrees रेस्टुरेन्टमा घाम हेर न मधुर घाम लागिरहेको छ हामी चाहिँ यहाँनिर खाँदैछौँ यो बिहान बिहान आउँदा सरर काटेर आउनु पर्ने काम हुन्छ नि राजा हो तिमीहरूको त्यहाँ उसको घरमा बसेपछि के के काम हुन्छ हुन्छ कहिले खाना बनाउनु पऱ्यो केटा गर्नु पर्ने काम सबै होइन गाह्रो त नर्मल कुरा हो जहाँ पकाउनु पऱ्यो नि इन्जोय नर्मल कुरा हो नि सो त्यो अन्नपूर्ण केबल कार पनि चढियो र अलिकति ढिलो रहेछ लाइन एकपल्ट त गएर त बिचमै तन्द्रङ तन्द्रङ भयो कि डर लागेन तर साइमालाई चाहिँ पुरा मजा आएर है स्विङमा साइमा साइमालाई त मजा लागेछ
यो चाहिँ लेग साइडमा त्यही यहाँ चाहिँ आकाश भाइसँग भेट भयो आजको इभिनिङ आकाश भाइसँग है ए यहाँनिर ल अनि डल्लो छ फेरि पढ्ने अरे यहाँ चाहिँ ओल्ड ट्रेडिसनल यो रेस्टुरेन्ट जस्तै यो भित्रको भाइब्सहरू कस्तो दामी छ नानी हिँड त भित्र हेरौँ त्यस चाहिँ आउ न हिँड न भित्र चाहिँ हेरौँ न भित्र यस्तो छ है आमामामा यो माया थकाली किचनको यो इन्टिरियर डेकोरेसन चाहिँ एकदमै ट्रेडिसनल छ यो त बल्दैन है कसरी बल्छ यहाँ नानी आउँदा यहाँनिर हेरौँ यस्तो छ यो चाहिँ साँच्चै नै पोखरामा चाहिँ यस्तो ट्रेडिसनल दामी छ अथेन्टिक छ नि है नानी कहाँ बस्नु मन पऱ्यो यहाँ कि भित्र बाहिर चाहिँ थकाली माया घर यहाँनिर चाहिँ आज हाम्रो ल आकाशसँग भेट भयो खानासाना गरी अनि हामी गएको आइ आकाश ल खुसी लाग्यो भेटेर हो ल त्यही हो हामी छोड्दैछौँ फोन नम्बर लिन्छु पछि आइहाल्छ भेट भइहाल्छ ल ल ल ल ल ओके ल गुड नाइट है ल ल ल ल बाई बाई गर बाई बाई ल